जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको असोज महिनाको सिंह राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिंह राशि हुने महानुभावहरुका लागि असोज महिना के कस्तो रहनेछ, तपाईको आफ्नो भाग्य कर्म ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि सकारात्मक प्रभावका साथ अगाडि बढ्नु हुनेछ भने कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क थोरै विचार पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ र तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको असोज महिनालाई तपाई आफैले राम्रो बनाउन सक्नुहुनेछ। समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौं सिंह राशिको असोज महिनाको तपाईको राशिफल। राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि 2080 सालको असोज महिनाको ग्रह गोचरका साथमा राशिफल तर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रह तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ भने बुधको गोचर प्रभाव 13 गतेसम्म प्रथम भावमा, त्यसपछि दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा 16 गतेसम्म 12औं भावमा रहनेछ भने त्यसपछिको समय प्रथम भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव 17 गतेसम्म दोस्रो भावमा, त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। तपाईका लागि यो महिनाको ग्रह गोचरको प्रभाव त्यति नराम्रो चिज छैन, तर तपाईको राशिबाट विशेष 17 गतेसम्मका लागि मंगल, सूर्य र बुधको ग्रह गोचर प्रभाव दोस्रो भावमा रहनेछ। त्यसैले तपाईले यो 17 गतेसम्मका लागि चाहिँ कुनै आर्थिक लगानी गर्दै हुनुहुन्छ वा कुनै आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले विशेष थोरै सतर्क रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अब तपाईका लागि 17 गतेसम्मका लागि चाहिँ प्राविधिक क्षेत्रका काम कार्यको पक्षमा चाहिँ केही सामान्य झै झमेला समस्याहरू आइपर्न सक्छन्। बोलीमा नकारात्मक प्रभावले गर्दाखेरि कतिपय कामहरू नबन्न सक्छ। ती कुराहरूमा तपाईले विशेष सावधानी रहेर बढ्नुपर्ने समय चाहिँ देखिएको छ। तर यो महिना समग्रतामा हेर्दै गर्दा तपाईका लागि केही दीर्घकालीन लामो समयदेखि रोकिएका काम कार्यहरूलाई क्रमशः तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। महत्त्वकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउने समय देखिएको छ भने योजना बनाए अनुसार काम कार्यहरू पूरा गर्दै अगाडि बढ्न सक्ने समय हो। महिनाको पूर्वार्ध समयमा चाहिँ सामान्य बाधा अडचन समस्या नै भए तापनि महिनाको मध्यपछिको समय चाहिँ तपाईका ती समस्याहरूलाई पनि क्रमशः समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। किनभने मध्यपछिको समय आफैमा हिम्मत आँट पराक्रम बढ्नेछ। किनभने मंगलको गोचर प्रभाव 17 गते पछिको समय तेस्रो भावमा रहनाले पराक्रम बढ्नेछ र तपाईको स्वपराक्रमलाई प्रयोग गर्दै अगाडि बढ्दाखेरि काम कार्यको क्षेत्रमा बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ। र 17 गते पछिको समय बुध र सूर्यको बुध आदित्य योगको प्रभाव दोस्रो भावमा रहनाले बोलीमा पनि सकारात्मक प्रभाव बढ्नेछ र कतिपय काम कार्यहरूलाई बोलीले गर्दा नै ती काम कार्यहरू पूरा गर्दै अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। त्यसैले आत्तिनुपर्ने अवस्था चाहिँ छैन। अब यो महिनालाई अझ राम्रो बनाउनका लागि चाहिँ तपाईले आध्यात्मिक आस्थाका साथ धार्मिक कार्यहरूमा पनि सक्रियतापनका साथ अगाडि बढ्नुहुन्छ र गरिब दीन दुखीलाई केही सहायता गर्दै अगाडि बढ्नुहुन्छ। सामाजिक काम कार्यको क्षेत्रमा तपाई जिम्मेवारी लिँदै हुनुहुन्छ भने तपाईका लागि बढी सन्तुष्टि मिल्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। तपाईका लागि दीर्घकालीन योजनाका कामहरू बन्न सक्ने र राम्रै प्रतिफल प्राप्त गर्न सक्ने, मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। महिनाको सुरुवाती समयमा चाहिँ काम कार्यको वातावरणलाई सहज बनाउनका लागि तपाईले सबैसँग अनुकूल व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। बोलीमा थोरै संयमतापन कायम राख्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आफूभन्दा अग्रज मान्यजनहरूको सरसल्लाह सुझाव लिएर बढ्नु तपाईका लागि आवश्यक पनि रहेको छ। र महिनाको सुरुवाती समयमा चाहिँ विवादित कुराहरूमा झै झगडाहरूमा सकेसम्म फस्ने कार्य चाहिँ नगर्नुहोला। महिनाको सुरुवाती समय अपेक्षाकृत पूर्ण रूपमा सहयोगीहरूबाट साथ सहयोग नमिल्न सक्छ। केही झै झमेलाहरू रहन सक्छन्। मैले भन्दै आएको छु ती कुराहरूमा तपाईले थोरै सजग रहनुपर्नेछ र आत्मविश्वासका साथ आफूले बनाएको योजनामा लगनशील भएर अगाडि बढ्नुपर्ने समय देखिएको छ। मध्यपछिको समय चाहिँ मंगलको गोचर प्रभाव राम्रो हुने हुँदाखेरि
तपाईको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने, प्राविधिक क्षेत्रका काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ भने अब तपाईका लागि विशेष काम कार्यका दृष्टिले तपाईका लागि मैले भने सुरुवाती समय त्यति राम्रो छैन। महिनाको मध्य पछिको समय चाहिँ क्रमशः जीवनमा सकारात्मक परिवर्तन आउन सक्ने, सबै काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ। अब व्यवसायी वर्गहरूका लागि पनि केही लगानीका लागि अवसरहरू जुट्न सक्छन्, तर महिनाको सुरुवाती समयमा विशेष अवसरका लागि धेरै हतार चाहिँ तपाईले नगर्नुहोला। गलत ठाउँमा लगानी भइदिन सक्छ र तपाईका शत्रु पक्षले फसाउन पनि सक्छन्। ती कुराहरूमा तपाईले विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय देखिएको छ भने व्यावसायिक दृष्टिले तपाईका लागि मध्यपछिको समय चाहिँ व्यावसायिक विकासतर्फ तपाईँ लम्किन सक्ने, तपाईको आय आर्जन पनि बढ्न सक्ने, व्यावसायिक क्षेत्रमा केही बढोत्तरी पनि हुन सक्ने समय चाहिँ देखिएको छ। व्यावसायिक दृष्टिले पनि तपाईका लागि पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिएन। अब तपाईका लागि आर्थिक आय आर्जनका दृष्टिले के कस्तो रहनेछ त? तपाईले महिनाको सुरुवाती समयमा ठूलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने तपाईले विशेष सतर्कता अपनाउनु पर्नेछ। आफ्नै चिने जानेका भए पनि अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला, किनभने मंगल र सूर्यको गोचर प्रभाव दोस्रो भावमा तपाईको सञ्चित धनको नाश गराउन सक्ने, धनजनको क्षति गराउन सक्ने समय पनि बन्दिरहेको अवस्था चाहिँ देखिएको छ। ती कुराहरूमा तपाईले थोरै सावधानी अपनाएर नै अगाडि बढ्नु पर्नेछ भने मध्यपछिको समय सूर्य बुधको बुध आदित्य योगको प्रभाव रहनाले बढी केही सकारात्मक रहन सक्ने, आय आर्जन सकारात्मक रहन सक्ने र लगानी गर्दा पनि राम्रै ठाउँमा लगानी बढ्दिन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ र आर्थिक रोकिएका धनहरूलाई पनि तपाईले प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आर्थिक दृष्टिले पनि तपाईका लागि पूर्ण रूपमा नकारात्मक चाहिँ मान्न सकिन्न। अब तपाईका लागि विशेष शुक्रको गोचर प्रभाव पनि विशेष सकारात्मक नै रहेको छ। सामान्य भोग विलासका कुराहरूमा चाहिँ धन खर्च हुन सक्छ कि त्यो कुराहरूमा सावधानी रहेर बढ्नु तपाईका लागि राम्रो देखिएको छ। अब शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना के कस्तो रहनेछ त? तपाईँ कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने विशेष मध्यपछिको समय अर्थात् 17 गते पछिको समय तपाईका लागि बढी प्रभावकारी रहनेछ। परीक्षा प्रतियोगितामा सफलता हासिल गर्न सक्ने योग बनाउनेछ भने अब तपाईँ कुनै मुद्दा मामिला विवादित कुराहरूमा फस्नु भएको छ, ती कुराहरूबाट पनि उम्कन सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। शिक्षा क्षेत्रमा मध्यपछिको समय बढी सकारात्मक रहन सक्ने देखिन्छ र सुधार हुँदै अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। विद्यार्थी वर्गहरूका लागि यो असोज महिना पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिन्न। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? स्वास्थ्यमा कुल कुटुम्बमा केही असर पुग्न सक्छ, तपाईको नेत्र समस्याहरू रहन सक्छन्, ती कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय चाहिँ देखिएको छ। तपाईको आफ्नो स्वास्थ्यमा चाहिँ नेत्र पीडा हुन सक्छ, विशेष सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। वृद्धहरूले चाहिँ विशेष स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा बढी ध्यान दिनुपर्ने समय देखिएको छ। पूर्ण रूपमा नकारात्मक असर चाहिँ छैन, केही समस्याहरू हुँदा पनि तपाईको मध्यपछिको समय क्रमशः केही सुधार आउन सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? तपाईको बोली र व्यवहारले गर्दाखेरि महिनाको सुरुवाती समयमा कुल कुटुम्बहरू टाढिन सक्छन्, ती कुराहरूमा विशेष सावधानी रहेर बढ्नुपर्ने समय देखिएको छ। बोली र व्यवहारमा ध्यान दिनुहोला। कुल कुटुम्बहरूको समस्याहरूलाई बुझेर सहयोग दिँदै बढ्नुपर्ने समय रहेको छ भने अब तपाईका लागि विशेष मंगल गोचर प्रभाव हेर्दै गर्दा र अन्य ग्रह गोचरको प्रभाव हेर्दै गर्दा समग्रतामा पारिवारिक सामान्य समस्याहरू भए तापनि दाजुभाइमा क्रमशः आत्मीयता पनि बढ्दै जान सक्ने, साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। 17 गते पछिको समय थोरै रिस आवेगहरूका कुरालाई चाहिँ त्यागेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ। प्रेम सम्बन्धको पक्षमा एकअर्कामा सहयोगी भएर बढ्न सक्ने, प्रेमिल केही घुमफिर पनि हुन सक्ने योग बनाइरहेको अवस्था चाहिँ रहेको छ भने दाम्पत्य सम्बन्धका दृष्टिले पनि शुक्रको गोचर प्रभाव राम्रै हुँदाखेरि राम्रो साथ सहयोगमा अगाडि बढ्न सक्ने समय देखिएको छ।
प्रेम र दाम्पत्य दुवै दृष्टिले तपाईँका लागि पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिन्न। अब तपाईँका लागि यात्राका दृष्टिले यो असोज महिना चाहिँ के कस्तो रहनेछ त? यो महिना विशेष तपाईँको कुनै पनि कार्य व्यवसायिक यात्राहरू रोकिरहेका छन्, ती यात्राहरूलाई पूरा गर्न सक्ने समय देखिएको छ भने विशेष पारिवारिक भेटघाटका कुराहरूमा पनि यात्राहरू हुन सक्ने देखिएको छ। अब लामो दूरीको वैदेशिक यात्राका कुराहरूलाई तपाईँले प्रयासरत रहेर अगाडि बढ्दाखेरि केही सफलता पनि प्राप्त गर्न सक्ने, लामो दूरीको यात्राको कुराहरू पनि खुल्न सक्ने समय देखिएको छ। तपाईँका लागि यात्राका दृष्टिले सकारात्मक नै देखिन्छ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा 3 गते, 4 गते, 12 गते, 13 गते, 21 गते र 22 गते यी दिनहरू चाहिँ त्यति राम्रो छैन। यी दिनहरूमा सतर्क रहेर बन्नुहोस्। यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 6 अङ्क, शुभ रङ हरियो र पहिलो रङ र शुभ कार्य गर्दा वा यात्रामा निस्किँदा तपाईँले महालक्ष्मी नमः यो मन्त्र जप गर्ने, महालक्ष्मीलाई स्मरण गर्दै अगाडि बढ्दा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो असोज महिना तपाईँको शुभ रहोस्।